के खान्छु उधार उड्ने सर्प ओए मेरो पैसा छ्या त फुच्चेले आएर सबै पैसा खायो लगो छ्या त्योहरूले त एक आवासमा पैसा लिँदै जुत्दै गयो त्यो पहिलो भाइकोबाट त्यो सेतेले 100 रुपियाँ चोरेर भएको अब त्यसकोबाट 100 रुपियाँ चोर्नु पर्ला जस्तो मैले बोटिङ गर्नु त जङ्गलमा गएर आमाले मलाई पैसा दिनुभयो कि त कफी किन्न अब त्यसले पैसा लगाऊ अब म जङ्गलतिर जान्छु अब त्यसलाई खोज्न आउँछ कि भनेर होइन तँ फेरि पुलिसले भनिदिनुपर्छ कि ल हामी जाउँ ल अब पछाडि हेर्दै गर है अब बिना नि घर छोडिदिए एक्लै गएर छ पैसा झ्याप्झु पार्नु पर्यो ल म गएको त्यसले त अब मेरो पैसा लगाऊ होला त्यो अगाडि नै होला म पक्रिन जान्छु आन्टी एउटा केटा सेतो कपडा लगाएको कुदेको देख्नु भएको छ गयो नानी यता उत्तरपट्टि गएको छ लु जाऊ त ल भाइ कता हतारेर कुद्दैछौ राम्रै जाऊ यत्रो गयो अब म पनि थाकेँ अब त्यो आउँदैछ होला के गर्नु अब म बेकारमा पैसा झ्यापाने छु गल्ती भयो आज मेरो जानु पर्ला त कहाँ भागो मेरो पैसा पनि लगो अब म अब त्यसलाई पकडी छाड्छु मेरो चक्करमा अर्कोले पैसा लगाऊ अब केही राम्रो उपाय म भनिदिन्छु त्यसलाई नि पकड्न जाउँ भागो
बल्ल बल्ल हामी भागेर सुकुम्बासीमा आएको छौँ। सुकुम्बासी टोलमा अब त त्यो पूर्वतिर आयो कि पश्चिमतिर भएको तैँले विचार गर्ने है। धेरै झगडा ल अब आज धेरै भाग्यो त्यो नि हो त यहाँसम्म आयो लिची बगानमा पो धेरै झगडा नगरौँ। अब 100 रुपियाँको लागि कत्रो कुदेर हामी आज म घर जाउँ, म लिएर चिया खाएर बस्नु लागि यत्रो कुद्यो।